नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। लडाकु शिविरमा भ्रष्टाचार ठहर भए जेल जान तयार रहेको प्रधानमन्त्री प्रचण्डको घोषणा। सबै ठूला काण्डको छानबिन गर्ने, रेशमलाई रिहा गर्न विधेयक ल्याउने। शरणार्थी प्रकरणमा हज कमिटीका अध्यक्ष मिया र शरणार्थीकै नेता रिजाल पक्राउ। बयान अन्तिम चरणमा, प्रश्न उठे पनि 4 जना भिआइपी अनुसन्धानमै तानिएनन्। उखु किसानका समस्या सधैँ उस्तै, कपिलवस्तुका किसानले पाउने अनुदान नै गायब। उद्योगीहरूले रकम नदिँदा किसानहरूको बिल्लीबाँड, न्याय माग्दै सडकमा। पाकिस्तानमा जारी आर्थिक सङ्कट थप गहिरिँदै, कूटनीतिक नियोगका कर्मचारीको तलब समेत रोकियो। विनिमय सञ्चिति रितिँदै। र ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लब र मत्स्येन्द्र फुटबल क्लब तथा मनाङ र सङ्कटा बीचको खेल 2-2 गोलको बराबरीमा टुङ्गियो। अब प्राइम न्यूज विस्तारमा। आज प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभामा सांसदहरूको प्रश्नको सामना गरेका छन्। प्रधानमन्त्रीसँग प्रश्नोत्तरको व्यवस्था बमोजिम आज सवाल जवाफ भएको हो। त्यस क्रममा प्रधानमन्त्रीले कयौं महत्त्वपूर्ण समसामयिक विषयमा सरकारको धारणा स्पष्ट पारेका छन्। नियमावलीमा बढीमा 15 जनाले प्रश्न गर्न पाउने व्यवस्था छ, तर विभिन्न दलका 20 जना सांसदले प्रश्न टिपाएका थिए। प्रधानमन्त्रीलाई सोधिएका सबै प्रश्न 3 दिन अघि नै सङ्घीय संसद सचिवालयमा टिपाइएको थियो। धेरै सांसदहरूका एउटै प्रकृतिका प्रश्न आए पनि आफ्ना प्रश्न हटाउन कोही सांसद तयार भएनन्, जसको कारण सहमति जुटाउनमै करिब 2 घण्टा खेर गयो। तर त्यति गर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले पूर्व लडाकुको शिविरमा भ्रष्टाचार गरेको आरोप पूर्वाग्रही भएको बताएका छन्। तर यो विषयमा कसैले दिएको उजुरीमा दोषी देखिए आफू जेल जान समेत तयार रहेको उनले बताए। संसदमा भएको प्रश्नोत्तरमा प्रधानमन्त्री दाहालले पूर्व लडाकु शिविरको भौतिक पूर्वाधार र रासन पानीका लागि दिएको सम्पूर्ण रकमको अडिट रेकर्ड नै रहेको बताए। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले रुजु गरिसकेको यो विषयलाई राजनीतिक आग्रह पूर्वाग्रहका साथ उठाउने गरेको देख्दा आफू आश्चर्यमा परेको दाहालले बताए। क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। दाहालले 1 महिनाभित्र नागरिकता विधेयक टुङ्गोमा पुग्ने आश्वासन दिएका छन्। प्रधानमन्त्रीले यसअघि प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट नागरिकता सम्बन्धी विधेयक पारित भएर राष्ट्रपति कहाँ प्रमाणीकरणका लागि गएको तर होल्डमा राखिएको भन्दै राष्ट्रपति रामचन्द्र पौडेल छलफलमै रहेको बताए। त्यसैगरी दाहालले सर्वोच्च अदालतको आदेशका कारण लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न नसकिएको बताएका छन्। बिहिबार लाल आयोगको प्रतिवेदन किन सार्वजनिक गरिएन भन्ने रासोपाका सांसद शिशिर खनालको प्रश्नमा प्रधानमन्त्री दाहालले आफू पनि प्रतिवेदन सार्वजनिक गर्नुपर्छ भन्ने पक्षमा रहेको तर अदालतले रोकेको बताएका हुन्। लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्ने तयारी भइरहेका बेला सूचना आयोगले सर्वोच्च अदालतमा मुद्दा हालेको र सर्वोच्चले त्यो सार्वजनिक नगर्नु भनेकाले रोकिएको दाहालले जानकारी दिए। सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। उनले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न वा दोषी देखिए कसैले पनि उन्मुक्ति नपाउने बताएका छन्। त्यसैगरी उनले प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतबाट गर्नुपर्ने बाध्यता नरहेको बताएका छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष तथा सांसद चित्रबहादुर केसीले प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारत गर्नुपर्ने बाध्यता छ भनेर प्रश्न गरेका थिए। जवाफमा प्रधानमन्त्रीले बाध्यता नभएको जवाफ दिएका हुन्। उनले आफ्नो आसन्न भारत भ्रमणका क्रममा नेपालको राष्ट्रिय हित, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनतामा कुनै किसिमको सम्झौता वा कुनै भ्रम पर्न नदिने विश्वास दिलाएका छन्। त्यति मात्र होइन, दाहालले नेपालको 1 इन्च भूमि पनि नछाड्ने र अरू देशको जमिन पनि नचाहिने बताए। प्रधानमन्त्रीले जेलमा रहेका रेशम चौधरीलाई अध्यादेश ल्याएरै छुटाउने प्रयास गरे पनि सफल हुन नसकेको बताएका छन्।
यो विषयलाई कसरी समाधान गर्ने विषयमा गम्भीर रहेको बताउँदै दाहालले विकल्प खोज्न सकिने धारणा राखे। दाहालले नेपालको इतिहासमा भएका ठूला हत्याकाण्डको नयाँ सिराबाट छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको बताएका छन्। उनले विगतमा भएका घटना बिर्स्याउने प्रयास भइरहेको बताउँदै विभत्स हत्याकाण्डको नयाँ सिराबाट छानबिन हुनुपर्ने बताएका हुन्। गौर हत्याकाण्डसहित दरबार हत्याकाण्ड र मदन आश्रित घटनाको छानबिन गर्नुपर्ने पक्षमा आफू रहेको दाहालले बताए। दाहालले सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा रोजगारी सृजना गर्ने कार्यक्रमहरूलाई प्राथमिकतामा राख्ने बताएका छन्। दाहालले विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने कार्यक्रमहरूलाई सरकारले प्राथमिकतामा राखेको बताए। उनले सरकारले सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गर्ने प्रयास भइरहेको बताए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदका प्रश्नको जवाफ दिएका छन्। प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तर कार्यक्रमबाट केही सांसदहरू सन्तुष्ट देखिन्छन् भने केही अझै सुधार आवश्यक रहेको प्रतिक्रिया दिन्छन्। कसका प्रश्न समावेश गराउने र कसका हटाउने भन्ने विषयमा सहमति जुट्न नसकेपछि निर्धारित समयभन्दा करिब 2 घण्टा ढिलो सुरु भएको प्रश्नोत्तर कार्यक्रममा पछि सबै प्रश्न समावेश गरिएको थियो। नियमावलीमा बढीमा 15 जनाले प्रश्न गर्न पाउने व्यवस्था छ, तर विभिन्न दलका 20 जना सांसदले प्रश्न टिपाएका थिए। प्रधानमन्त्रीलाई सोधिएका सबै प्रश्न 3 दिन अघि नै सङ्घीय संसद सचिवालयमा टिपाइएको थियो। धेरै सांसदहरूका एउटै प्रकृतिका प्रश्न आए पनि आफ्ना प्रश्न हटाउन कोही सांसद तयार भएनन्, जसको कारण सहमति जुटाउनमै करिब 2 घण्टा खेर गयो। तर त्यति गर्दा पनि सहमति नजुटेपछि 1 दिनका लागि उक्त नियम नै निलम्बन गरिएको थियो। प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 मा रहेको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर अन्तर्गत सोही नियमावलीको नियम 56 को उपनियम 5 मा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर गर्दा 1 दिनको बैठकमा बढीमा 15 जना सदस्यले मात्र प्रश्न सोध्न सक्ने व्यवस्था रहेकोमा आजको बैठकमा उक्त व्यवस्था लागू गर्न नसक्ने विशिष्ट परिस्थिति उत्पन्न भएकोले प्रतिनिधि सभा नियमावली 2079 को नियम 56 को उपनियम 5 मा रहेको देहायको प्रावधानलाई आजको बैठकको लागि मात्र नियमावलीको नियम 252 बमोजिम नियम निलम्बनको प्रस्ताव प्रस्तुत गर्दछु। महत्त्वपूर्ण मुद्दाहरूमा एक ठाउँ आउन नसक्ने दलहरू नियम निलम्बनको विषयमा पनि एकमत देखिए। यो विषयमा संसदमा असहमतिको आवाज सुनिएन, अर्थात् सर्वसम्मतिले नियम निलम्बन भयो। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। मान्य सदस्यहरू हुन्न भन्ने आवाज सुनिएन, तसर्थ मान्य श्री रमेश लेखकले प्रस्तुत गर्नुभएको नियम निलम्बन सम्बन्धी प्रस्ताव सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। संसदमा उभिएर प्रधानमन्त्रीले सांसदका प्रश्नको जवाफ दिने कार्यक्रमले सांसदहरूलाई कतिको छोयो त? केही सांसदहरू यसमा सन्तुष्ट देखिए भने केहीले अझै सुधारको खाँचो रहेको औँल्याएका छन्। यो प्रधानमन्त्रीहरू अथवा मन्त्रीहरू संसदप्रति जवाफदेही बनाउनु पर्ने एउटा कार्यको सुरु भएको छ, त्यो हिसाबमा राम्रो छ। तर अझै यो लिखित प्रश्नहरू मात्रै हुँदाखेरि त्यसको पूर्व तयारी, त्यो एउटा स्पोन्टेनिटी भनौँ न, त्यसको अभाव चाहिँ देखिन्थ्यो। तैपनि सदनप्रति सरकार जवाफदेही बनाउने प्रक्रिया चाहिँ सुरु भएको छ। यसलाई राम्रो मान्नुपर्छ, त्यो खुसीको कुरा हो। तर जुन प्रकारले माननीय सांसदहरूले अहिले मुलुकको जुन अवस्था छ, आम जनताका जुन पीडा छन्, अप्ठ्याराहरू छन्, यी सवालहरूमा जति पनि प्रश्नहरू उठेका छन्, त्यो प्रश्नको गम्भीरताका हिसाबले प्रधानमन्त्रीज्यूले जवाफ दिए जस्तो मलाई चाहिँ लाग्दैन। एउटा औपचारिकता पुरा गर्ने हिसाबले मात्रै प्रश्नको उत्तर आएको छ। यसमा अरू तयारीका साथ उहाँहरू आउनुपर्छ भन्ने म ठान्दछु। होइन, मतलब यो प्रत्यक्ष गरिनुपर्ने हो। यो चाहिँ पहिल्यै प्रश्न पठाएर गरिने भन्दा पनि प्रत्यक्ष सवाल जवाफ गरिने विषय हो। र त्यसमाथि यो अलिकति औपचारिक, यो कर्मकाण्डी जस्तो मात्रै भयो होइन। यसलाई चाहिँ अलिक बढी खोतल्ने, अलिक बढी कमिटमेन्ट लिने, कार्यान्वयन प्रक्रियामा जाने गरी स्पष्टता हासिल गर्ने ढङ्गको अलि भएन कि जस्तो लाग्यो।
प्रधानमन्त्रीज्यूले पूर्व तयारी र लेखेर ल्याएको कुरालाई मात्र राख्नु भएको थिएन, आएका र आज बिहानसम्मका घटनाक्रमहरूलाई समेत समेटेर अधिकतम खँदिलो ढङ्गले प्रश्नको उत्तर दिनुभएको थियो। त्यसरी हेर्दाखेरि मलाई लाग्छ यो जीवन्त जस्तो र यसलाई नियमित र प्रभावकारी बनाउनु नै उत्तम हुन्छ। प्रधानमन्त्रीलाई संसद, सांसद र नागरिकप्रति जवाफदेही बनाउने भएकाले यस किसिमका प्रश्नोत्तर कार्यक्रमको निरन्तरतामा सांसदहरूको विशेष जोड छ। प्राइम न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। नक्कली भुटानी शरणार्थी प्रकरणबारे सदन मार्फत विशेष खुलासा गर्ने बताएका पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी ओलीले राखेको भाका आज सकियो। एक साता अघि उनले पार्टीको केन्द्रीय कमिटी बैठकमा जेठ 4 मा यस प्रकरणबारे सदनमा खुलासा गर्ने बताएका थिए। तर बिहिबार उनी संसद बैठकमै उपस्थित भएनन्। आजको संसद बैठकमा किन उपस्थित भएनन् त ओली? एक साता अघि नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणबारे बिहिबार संसद बैठकमा बोल्ने बताएका थिए। यस प्रकरणबारे संसदमा विशेष खुलासा गर्ने ओलीको भनाइ थियो। आम नागरिकदेखि प्रहरी प्रशासनसम्मले उनले गर्ने भनेको खुलासाको प्रतीक्षा गरेका थिए। तर बिहिबारको प्रतिनिधि सभा बैठकमा ओली उपस्थित नै भएनन्। यो प्रकरणमा उनीसँग भएको जानकारी के हो भन्नेमा प्रहरी प्रशासन पनि अनभिज्ञ छ। पूर्व प्रधानमन्त्री जस्तो जिम्मेवार व्यक्तिले बोलिसकेपछि केही जानकारी भएरै बोलेको हुनुपर्नेमा प्रहरी प्रशासन ढुक्क थियो। उनीसँग भएको जानकारीले अनुसन्धानमा थप सहयोग पुग्ने अपेक्षा पनि प्रहरीलाई हुनु स्वाभाविक हो। तर ओलीले दिनै तोकेर जानकारी दिने भने पनि बिहिबार संसद बैठकमै उपस्थित नभएपछि उनको व्यवहारले संशय पैदा गरेको छ। ओलीको सचिवालयले भने हाल ज्वरो आएकोले ओली सदनमा जान नसकेको भन्दै केही दिनमा नै संसदमा यसबारे जानकारी गराउने बताएको छ। यता ओलीले आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सवाल जवाफ गर्न लागेकोले आफ्नो सम्बोधन स्थगित गरेको हुन सक्ने एक थरीको अनुमान छ। यो प्रकरणको अनुसन्धान गरिरहेको प्रहरी भने समय सीमाको चापका कारण तत्काल अनुसन्धानलाई बिट मार्नुपर्ने दबावमा छ। सोही अनुसार अनुसन्धानलाई तीव्रता दिएको प्रहरी प्रशासन बताउँछ। प्रहरीको उपत्यका अपराध अनुसन्धान कार्यालयले गत चैत 12 मा भुटानी शरणार्थी बनाएर अमेरिका पठाइदिन्छु भन्दै असुली गरेको आरोपमा मोरङका केशव दुलाल, ललितपुरका सानु भण्डारी र पाँचथरका टेक गुरुङलाई पक्राउ गरेको थियो। बिचौलियाको लहरो हाई प्रोफाइलतर्फ सोझिएर एमाले नेता टोपबहादुर रायमाझी मुछिएपछि सुरुमा ओली प्रतिरक्षामा उत्रिएका थिए। पूर्व प्रधानमन्त्री भइसकेको व्यक्तिमा राज्यका अनेक सूचना जानकारी हुने विषय अन्यथा होइन। आफूमा भएको जानकारी समयमै प्रहरी प्रशासनलाई दिएर अनुसन्धानमा सघाउनु हरेक नागरिकको कर्तव्य हो। साँच्चै अनुसन्धान नै प्रभावित हुने जानकारी ओलीसँग छ भने त्यो जानकारी समयमै दिनु देश र केसको हितमा होला कि? नक्कली भुटानी शरणार्थी प्रकरणमा आज 2 जना समातिए। भुटानी शरणार्थीका नेता तथा अधिकारकर्मी टेकनाथ रिजाल र हज समितिका अध्यक्ष शमशेर मिया पक्राउ परे। प्रहरीको अनुसन्धानले धेरै भिआइपीहरूलाई आछु बनाएको छ। हालसम्म पक्राउ परेका 15 जना आरोपी प्रहरी हिरासतमा छन्। बयान लिने काम अन्तिम चरणमा पुर्याउनै लागेको प्रहरीले जानकारी दिएको छ। वकिलको कार्यालयमा प्रतिवेदन पेश गर्ने तयारी पनि प्रहरीको छ। आरोपीलाई कुन कसुरमा सजाय माग दाबी गरिएको छ त? नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व प्रधानमन्त्री, पूर्व गृहमन्त्री, तिनका आफन्तदेखि सरकारका सचिवसम्म अनुसन्धानको घेरामा छन्। नेपाली नागरिकलाई नक्कली शरणार्थी बनाएर अमेरिका लैजाने प्रपञ्च गरी सङ्गठित ठगी राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय रूपमा आलोचित बन्यो। करोडौँ ठगी प्रकरणमा हालसम्म पूर्व प्रधानमन्त्री टोपबहादुर रायमाझी, उनका छोरा सन्दीप, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, उनका छोरा निरज राई लगायत हालसम्म 15 जना पक्राउ परिसकेका छन्। यो ठगी प्रकरणमा प्रहरीले हालसम्म साङ्गठनिक अपराध कसुरमा अनुसन्धान गरे तापनि यस आरोपमाथि झण्डै 5 कसुर आकर्षित हुने देखिन्छ। ठगी सम्बन्धी अपराध, सङ्गठित अपराध, राज्य विरुद्धको कसुर, लिखत सम्बन्धी कसुर र भ्रष्टाचार कसुरमा समेत मुद्दा चल्ने देखिन्छ। 60 दिनभित्र हालसम्मको अनुसन्धान प्रतिवेदन बुझाउनु पर्ने हुनाले बयान अन्तिम चरणमा पुगिसकेकाले प्रतिवेदन छिट्टै पेश हुने प्रहरीले जनाएको छ। लगभग समयहरू सकिँदैछ।
यसमा थप केही व्यक्तिहरू पनि आउने क्रम जारी नै छ। केही बयानहरूको अझै पनि काम बाँकी नै छ र केही अनुसन्धान गर्नुपर्ने कुराहरू पनि बाँकी नै छ। सम्भवतः हामी चाँडै अनुसन्धान प्रतिवेदन बुझाउँछौँ। अब अनुसन्धान प्रतिवेदनमा चाहिँ के विषयवस्तु समेटेर लाने भन्ने कुराहरू भनेको चाहिँ अनुसन्धानले देखाएकै कुराहरू लिएर जाने हो। त्यो चाहिँ अहिले तत्काल चाहिँ हामीले यही हो भनेर भनिहाल्न सक्ने अवस्था छैनौँ। आफ्नो क्षेत्राधिकारमा भएका व्यवस्थालाई हेरेर आरोपीहरूलाई अधिकतम सजाय हुने गरी अभियोग पत्र दायर गर्ने तयारीमा सरकारी वकिल कार्यालय छ। अनुसन्धानमा संलग्न केही प्रहरी अधिकारीहरूका अनुसार यस प्रकरणमा थप भिआइपीहरू समेत जोडिएको तथ्य फेला परेको छ। नक्कली शरणार्थी प्रकरणमा प्रहरीले अनुसन्धान अन्तिम चरणमा पुर्याएको छ। अनुसन्धानका क्रममा पूर्व मन्त्रीसम्म जोडिएपछि यो प्रकरणमा थप माथिल्लो तहका नेताहरू तानिने आंकलन गरिएको थियो। सो अनुमानलाई बल पुग्ने गरी पक्राउ परेकाले बयान दिए पनि उनीहरू विरुद्ध अभियोग दर्ता नहुने भएको छ। व्यक्तिहरू पनि जोडिएपछि यो विषय त्यसै सामसुम हुने आशंका गरे पनि बहालवाला सचिवदेखि पूर्व मन्त्रीसम्म पक्राउ परे। बिचौलियाले बयानका क्रममा नाम लिएपछि उनीहरू यो प्रकरणमा तानिएका हुन्। तर तिनै बिचौलियाले नाम लिएको अन्य व्यक्तिलाई भने प्रहरीले बेवास्ता गरेको छ। पूर्व गृहमन्त्री एवं एमाले उपाध्यक्ष रामबहादुर थापाको नाम मुछिए पनि उनको पछि प्रहरी लागेको छैन, जबकि बिचौलियाले उनलाई रकम नै दिएको बयान दिएका छन्। उनैका सुरक्षा सल्लाहकार इन्द्रजित राईको मोबाइलबाट समेत उनी संलग्न रहेको प्रमाण फेला परेको अनुसन्धानमा संलग्न प्रहरीले जानकारी दिएका छन्। त्यस्तै उनै इन्द्रजितबाटै पूर्व गृह सचिव तथा अहिले अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राई संलग्न रहेको भन्ने खुलेको छ। राई विरुद्ध पनि प्रहरीले मुद्दा नचलाउने भएको छ। बिचौलियाले नगद लगेर तत्कालीन सचिव राईको गाडीमा राखिदिएको सम्म बयान दिएका छन्। हिरासतमा रहेका सानु भण्डारी, केशव दुलाल लगायतले बयानमा तत्कालीन गृह सचिव प्रेम राईले आफूसँग नगद बुझेको दावी गरेका छन्। उनीहरूले आफूहरूले राईको गाडीको डिक्कीमा 2 करोड 30 लाख रुपियाँ राखिदिएको बयान दिएको बताइन्छ। तर प्रमाणहरू फेला परे पनि नेपाल प्रहरीले चाहेर पनि यो विषयमा ती व्यक्ति तान्न नसक्ने देखिएको छ। जबकि पूर्व प्रहरी अधिकारीहरू अहिलेसम्मको अनुसन्धान त मध्यभागतिर मात्र पुगेको तर्क गर्छन्। अहिले बिजो पुगिरहेछ। अहिले योभन्दा पहिला के थियो भनेपछि गृह सचिवसम्म समातिए या तपाईँ सुरक्षा सल्लाहकार समातिए होइन, त्यसमा पनि कुनै तहसम्म तपाईँको सन्तुष्टि गर्ने ठाउँ पनि थियो गृहको लिडरसिप समातेकोमा होइन। अहिले त गृहमन्त्री समातिनु भएको छ र मलाई के लाग्छ भने चाहिँ इन्भेस्टिगेसन अहिले पनि पुरा भएको छैन, यो माथि नै पुग्नुपर्छ यो इन्भेस्टिगेसन। थापा गृहमन्त्री र राई गृह सचिव हुँदा नै ठगीको श्रृङ्खला सुरु भएको थियो। थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईले करोडौं असुलीको प्रमाण प्रहरीले फेला पारिसकेको छ। थापाका छोरा प्रतीकलाई भने प्रहरीले फरारको सूचीमा राखेर मुद्दा चलाउने भएको छ। उनी विरुद्ध पक्राउ पूर्जी जारी भइसकेको छ। इन्द्रजितका छोरा निरज विरुद्ध पनि पक्राउ पूर्जी जारी भएको छ। उनी पनि फरार छन्। उनीहरूले पनि रकम असुलेको अनुसन्धानमा खुलेको छ। यही कारण तत्कालीन गृहमन्त्री र सुरक्षा सल्लाहकारका छोरा विरुद्ध मुद्दा चले पनि गृह सचिव र गृहमन्त्रीलाई भने जोगाउने तयारी भएको हो कि भन्ने आशंका उब्जिएको छ। तर नेपाल प्रहरीले भने कसैले कसैको नाम पोल्दैमा पक्राउ गर्न नसकिने बताउँछ। यद्यपि स्वतन्त्र प्रमाणहरू खोजिरहेको भने प्रहरीले स्वीकार गरेको छ। सूचनाका रूपमा त्यसलाई लिन सकिने भयो, त्यही अन्तर्गत हामीले इन्भेस्टिगेसन पनि गर्ने अवस्था त रह्यो। तर यहाँ पोलिएको भरमा अथवा कसैले भनेको भरमा भन्दा पनि तथ्यले चाहिँ कता गाइड गरिरहेछ, त्यसलाई स्वतन्त्र एभिडेन्सहरूले पुष्टि गर्छ कि गर्दैन भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुराहरू हो। स्वतन्त्र प्रमाणहरूले देखिने बित्तिकै त प्रहरीहरूले लिएर आइसकेको छ। अब आजको मितिसम्म आउँदा त 15 जना व्यक्तिहरू त आइसक्नु भएको छ। नक्कली भुटानी शरणार्थीका नाममा अध्ययन गरी प्रतिवेदन बुझाउन भन्दै 2076 जेठमा थापा गृहमन्त्री हुँदा नै कार्यदल गठन गरिएको थियो। कार्यदल गठनबाटै ठगीको डिजाइन गरेको पाइएको छ। तर यो निर्णयमा संलग्न देखिएका थापा र राई विरुद्ध अभियोग नलगाउने तयारी प्रहरी र सरकारी वकिलले गरेका हुन्। यस्तै मन्जु खान र आजको नाम पनि अभियोगमा नहुने भएको छ। उनीहरूले पनि रकम बुझेको बिचौलियाले दावी गरेका थिए। यस्तै म्यासेजमा समेत उनीहरू संलग्न रहेको भेटिएको बुझिएको छ। खानको मोबाइल डिजिटल फोरेन्सिक ल्याबमा परीक्षण गरेपछिको रिपोर्टमा मन्जु र आर्जुको बारेमा समेत नाम उल्लेख रहेको बुझिन्छ। तर उनीहरूलाई उम्काउन प्रपञ्च चलिरहेको छ। समयमै मल बिउ नपाउने तथा उत्पादनको उचित मूल्य नपाउने जस्ता समस्या किसानहरूले वर्षौंदेखि झेल्दै आएका छन्। कपिलवस्तुका किसानले त सरकारले तोकेको मूल्य समेत पाउन सकेका छैनन्। फलत उनीहरू यति बेला उचित मूल्य र अनुदानको माग गर्दै धरना सुरु गर्न बाध्य बनेका छन्।
आर्थिक वर्ष 2071-72मा सरकारले सम्पूर्ण उखु किसानहरूलाई उखुमा प्रति क्विन्टल 25 रुपैयाँ अनुदान दिने निर्णय गरेको थियो। निर्णय अनुसार नै अन्य सबै ठाउँका किसानहरूले उक्त अनुदान पाइसकेका छन्। तर कपिलवस्तुका किसानले भने वर्षौं बितिसक्दा पनि अझैसम्म उक्त अनुदान रकम प्राप्त गरेका छैनन्। सरकारले दिएको उक्त अनुदान रकम सरकारले नै खायो या उखु उद्योगीहरूले नदिएका हुन् भनेर त्यहाँका किसान अझै अन्योलमा छन्। यही विषयलाई लिएर त्यहाँका किसानहरूले पटक पटक आन्दोलन गरे, तर सरकार भने कानमा तेल हालेर बस्यो। उनीहरूको आन्दोलनलाई देखेको नदेखै गर्यो। यही समस्यालाई लिएर फेरि पछिल्लो 4 दिन यता कपिलवस्तुका किसानले धरना सुरु गरेका छन्। किसानहरूले आफ्ना गुनासो लिएर सरकार सामु जाँदा सरकारले अनुदान रकम वितरण भइसकेको भन्दै उद्योगीहरूसँग उक्त रकम माग्न आग्रह गर्यो। तर उद्योगीहरूले पनि आफ्नो रकम भुक्तानी नगरेपछि किसानहरूले आन्दोलन सुरु गरेका छन्। 2077मा यही माइती मण्डलामा आएर धरना दिएर बसेको त्यो समयमा मङ्सिर 4-5 गते त्यो मान्य श्री लेखनाथ भट्ट उद्योग मन्त्री हुनुहुन्थ्यो। यो आएर यहाँ आश्वासन दियो कि तपाईँहरूको अरू साथी थिए सरकार रहेको, यहाँ अनुशासन दियो कि तपाईँहरूको माग 4 महिना पुरा हुन्छ। अब 77, 78, 79 बित्यो, 80 लाग्यो, हाम्रो माग आजसम्म पुरा भए छैन। मिललाई चाहिँ नेपाल सरकारले 71-72मा आर्थिक वर्ष 71-72मा 25 रुपियाँ प्रति क्विन्टल दिनुपर्ने अनुदान रकम त्यो मिलबाटै किसान पाउँछन् भन्ने अपेक्षा राख्दै आजसम्म पाएका छैनन्। सरकारले उखुको मूल्य वर्षेनै तोक्ने गर्दछ। वर्षेनै मूल्य तोकिए पनि स्थानीय व्यापारी तथा उद्योगीहरूले किसानलाई तोकिएको मूल्य दिने गरेका छैनन्। उखुको मूल्य मात्र नभई अन्य कृषि उत्पादनमा पनि समयमा मल बिउ नपाउँदा र सिंचाईको व्यवस्था नहुँदा किसानहरूले समस्या खेप्दै आइरहेका छन्। तर यसमा सरकार बेखबर जस्तै छ। कपिलवस्तुमा रहेको महालक्ष्मी सुगर मिलले विक्रम सम्वत 2073-74मा तोकेको मूल्यभन्दा कम मूल्यमा उखु खरिद गरेकाले सो रकम उपलब्ध गराउनुपर्ने किसानहरूको माग छ। यो पैसा जुन अन्यलमा छ यसको छिनोफानो गर्नु पर्यो र दोषी माथि यदि सम्बन्धित उद्योगी दोषी रहेछ भने ऊ माथि 71-72 सालको पैसा हो, अहिलेसम्मको ब्याज समेत त्यसको रकम असुल गर्ने। यदि सरकार दोषी रहेछ भने सरकारले त्यो ब्याज सहित असल उपर किसानलाई दिनुपर्ने हाम्रो माग रहेछ। किसानहरूको पटक पटकको आन्दोलनपछि 2077 साल पुस 13 गते नेपाल सरकारसँग अनुदान रकम दिने सम्झौता भए पनि कार्यान्वयन हुन सकेन। उखु किसानहरूले सिंचाईको व्यवस्था, ट्र्याक्टर खरिदमा भन्सारमा सहुलियत हुनुपर्ने जस्ता विभिन्न माग राखेका छन्। उनीहरूले सबै उखु किसानलाई अनुदानको व्यवस्था गर्नुपर्ने, कृषि उपजको सरकारले निर्धारण गरेका न्यूनतम समर्थन मूल्य अनिवार्य रूपमा पाउने व्यवस्था मिलाउनु पर्ने माग राखेका छन्। किसानहरूले जीविकोपार्जनका रूपमा उखु खेती गर्दै आए पनि सरकारले किसानलाई संरक्षण गर्नुपर्ने समयमा उल्टै उद्योगीलाई संरक्षण गरेको पाइन्छ। सरकारको यो रवैयाले किसानहरूलाई पीडामाथि थप पीडा मात्र दिने काम गरेको छ। सरकारको बेवास्ताकै कारण किसानहरू कृषि क्षेत्रबाट पलायन हुन बाध्य भइरहेका छन्। प्राइम टेलिभिजनका लागि सबिना कार्कीको रिपोर्ट। काठमाडौँको तारकेश्वर नगरपालिकाको वडा नम्बर 6मा एकजना व्यक्ति बस्छन्। भाडामा बस्ने ती व्यक्तिले आफूसँग अलौकिक शक्ति भएको र जस्तो सुकै बिरामीलाई पनि निको पार्ने भनिरहेका छन्, जसका कारण आजभोलि उनको भाडाको निवासमा दैनिक भिड लाग्ने गरेको छ। तर उनले भने अनुसारको अलौकिक शक्तिप्रति भने विश्वास गर्न सकिँदैन। यहाँ आएपछि चाहिँ प्रत्यक्ष गुरुले हेरेपछि ठिक हुन्छ भन्ने जुन मनोभाव लिएर चाहिँ यहाँ बिरामीहरू आउने गर्छन्। आखिर यहाँको वास्तविकता के हो त? आखिर साँच्चै नै जुन सामाजिक सञ्जालमा देखिएको जस्तै उहाँले भन्नुभएको जस्तै साँच्चै ठिक हुने हो अथवा यो सबै भ्रम हो? आखिर के हो? आज हामी यहाँ आइपुगेर चाहिँ यहाँको वास्तविकता जान्ने प्रयास गरेका छौँ। पछिल्लो समय जस्तो सुकै बिरामीलाई पनि छोएर अथवा हेरेकै भरमा ठिक पार्छु भनेकै कारण सीमान्त केसी भनेर चिनिने भरत भट्टराई चर्चामा छन्। उनका हावादारी तर्क र बढ्दो चर्चाका कारण हामी उनको निवासमै पुग्यौं। बिहिबार क्यामेरा सहित हामी उनको निवास पुग्दा सयौंको संख्यामा मानिसहरू उपस्थित थिए। गुरु भनेर चिनिने भरत भट्टराईलाई भेट्न 4 दिन पहिला नै नाम टिपाउनु पर्ने रहेछ। हेर्नुहोस् नाम टिपाउनेको यो लाइन।
सडकभरि 2 पाङ्ग्रे र 4 पाङ्ग्रे सवारी साधन, भित्रपट्टि मान्छेको ठेक्की नसक्नु भिड। सामाजिक सञ्जाल मार्फत जस्तोसुकै बिरामीलाई ठिक पार्ने भन्दै भ्रम छर्ने गरेका उनीप्रति मानिसहरूको विश्वास गजबैको थियो। अस्पतालमा चिकित्सकले माया मारेर फिर्ता गरेका बिरामीलाई समेत उक्त स्थानमा एम्बुलेन्समा राखेर लगिएको थियो। आफूलाई गुरु भनेर भ्रम छरिरहेका भट्टराईको वास्तविकता के हो भनेर हामीले जान्न चाह्यौं, तर ती कथित गुरुका आसेपासे क्यामेरा देखेपछि आत्तिए अनि हामीलाई भिडियो खिच्न अनुमति नभएको भन्दै कारबाही गर्ने सम्मको धम्की दिए। छोरी हो रे छोरी है वा छोरी रे यो दिमाग खुसी आउन त फुटाउनु चाहनु क्यामेरा फुटाउने के डराउने हेर। त्यसपछि त झन् अचम्मको दृश्य देखियो। सबैलाई निको पार्छु भनेका बाबा आफै बिरामी भएको सूचना टाँसियो। सम्पूर्ण महानुभाव एवं यो जानकारी गराइन्छ कि गुरुको स्वास्थ्यमा खराबी आएको शिविर केही दिनको लागि स्थगित गरिएको छ। गुरुको स्वास्थ्यमा खराबी आएछ है। खासमा हामीले क्यामेरा तेर्स्याएपछि आतिएका कथित गुरु र उनका सहयोगीहरूले यथार्थ बाहिर जाने डरले त्यहाँ भएका सबैलाई एकछिनका लागि भगाउन बिरामी भएको नाटक गरिएको सूचना टाँसिएको बुझ्नै कठिन छैन। केही बेरपछि पुनः कथित गुरु निको भए अनि आएका बिरामीलाई पालै भित्र बोलाउन थालियो, तर पनि मिडियालाई भित्र प्रवेश गर्न भने दिइएन। त्यहाँ आउने धेरैजसो बिरामी जटिल अवस्थामा पुगिसकेका र अस्पताल धाउँदा धाउँदै हैरान भएका थिए। सामाजिक सञ्जालमा देखेकै भरमा आफूहरू यहाँ आएको उनीहरूको प्रतिक्रिया थियो। म लमजुङ के अरे बाहुन बेसी बेसर नगरपालिका वडा नम्बर 3 बाट। अनि अब यही अब आँखा हेरेर अनि छामेर सन्चो हुन्छ अरे भनेर सन्चो नभएर त्यही सुनेरै आएको। भेट्नुभयो गुरुले त खोइ गालामा ट्याम यताउता तेल लाएर ट्याम हिर्काउनु भयो अनि हाततिर हिर्काउनु भयो अनि त्यसपछि गरेर फुक्नु भयो के भयो भन्नुभयो, मलाई के थाहा। हामी नारायणघाटबाट हजुर आज बिहान अब माइक्रो चढ्या हो 7 बजे 12 बजे आइपुग्यो हो यहाँ। अब आएर उपचार गरौँला भन्यौँला। अब यहाँ गुरुले अब जे होस् शिष्यहरूलाई आफ्नो चेलाहरूलाई त दुःख नहोस् भन्ने हो नि त। अब यहाँ हामी आएर दुःख पायौँ, यत्रो दुःख अब कसले के गर्छ यहाँ। अब धेरै बुझिसक्यो, यो राम्रो लागेन मलाई। यो स्थानीयहरूको अनुसार भट्टराई केही दिन अगाडि मात्रै त्यहाँ कोठा भाडामा लिएर बस्न थालेका थिए। अहिले उनीहरूको टिम नै मिलेर फ्ल्याट भाडामा लिएर दैनिक यसरी नै नागरिकलाई भ्रम फैलाउने काम गरिरहेका छन्। बिहानैदेखि बेलुकासम्म उनीहरूको फ्ल्याटमा मेला लागे सरह हुन्छ। मानिसहरूको भिड र होहल्लाले शास्ति भएको स्थानीयको गुनासो छ। यसले गर्दा आफूहरू असुरक्षित भएको भन्दै स्थानीय आक्रोशित छन्। पूर्ण दुरुपयोग गरेर हजारौं देशभरिका मान्छेहरूलाई जम्मा गरेर अव्यवस्थित पार्किङ हेर्नुहोस् त। यहाँदेखि स्कुल जाने बस बिहान यहाँबाट निस्किन सक्दैन, टोलमा खानेपानी ल्याउने गाडी यो टोलमा छिर्न सक्दैन। अनि यी हजारौं मान्छे चाहिँ कन्ट्रोल भएन र यदि भड्किए भने हामीलाई पुलिस प्रशासनले पनि हेर्दैन। अनि के हामी अब घर छोडेर भाग्ने हो? यो कुनै तरिका भएन नि। ल यो अन्धविश्वासमा परेर सामाजिक सञ्जालको दुरुपयोग गरेर यी अन्धविश्वासीहरूको जमात जो पूर्ण चाहिँ यो हाम्रो टोललाई आतंकित पारेको छ के। यसमा कुनै विश्वास नभएको, तथ्य नभएको, केही आधार नभएको तोरीको तेल दर्या भएर क्यान्सर विषय हुन्छ। टिकटकमा जसरी आफूलाई डाउनलोड गरिएको छ गुरुबाको, त्यसरी त्यो पनि सिस्टम त्यहाँ हाल्दिनु पर्यो के। यो बिहान 3 बजेदेखि मान्छे आएर यस्तो भद्रगोल खान नपिउनु छ। बागलुङ तपाईँको चाहिँ अर्घा खाँचीदेखि मान्छे आएछ, बस्ने व्यवस्था छैन, टोयलेट गर्ने ठाउँ छैन, कहाँ चाहिँ पिसाब गर्न जाने यो मान्छे। यसको वास्तविकताका बारेमा बुझ्दै जाँदा उनीहरू यस अगाडि पोखरामा बस्ने गरेको पाइयो।
उनीहरूले त्यहाँ पनि यस्तै अफवाह फैल्याएपछि लखेटिएको बताइएको छ। त्यसो त कथित गुरुले बिरामी निको पार्न सक्छन् वा भ्रम मात्रै हो, यसबारेमा हामीलाई केही भन्नु छैन। तर आधुनिक जमानामा कसैले छोएकै भरमा बिरामी निको हुने भन्ने कुरा पत्याउनै गाह्रो छ। तसर्थ यस विषयमा स्थानीय सरकार वा प्रशासनले बेलैमा सत्य तथ्य पत्ता लगाएर यथार्थ बाहिर ल्याउनु जरुरी छ। स्थानीय तहलाई घर दैलोको सिंहदरबार भन्ने गरिन्छ। घर अगाडि नै सिंहदरबार अर्थात् राज्यको सबै सेवा सुविधा भएपछि जनताले कुनै शास्ति बिहोर्नु नपर्ने हो। तर यहाँ गाउँ गाउँमा सिंहदरबार होइन, विकृति र व्यथितिको चाङ पुगेको छ। समस्या समाधान गर्ने भन्दा त्यही समस्यामा खेल्ने गलत कामलाई नै ढाकछोप र उल्टो संरक्षण गर्दै आइरहेका छन् स्थानीय जनप्रतिनिधि। स्थानीय तहमा कतिसम्म विकृति र व्यथिति बढेको छ भन्ने कुरा हेर्न पर पुग्नै पर्दैन। देशकै राजधानी काठमाडौँको वडा नम्बर 31 को गतिविधि हेरे पुग्छ। मध्य शहरमा घनाबस्तीको बीचमा प्रदूषित केमिकल फाल्ने अवैध उद्योग चलिरहेको छ। उद्योगकै कारण स्थानीयवासी बसी नसक्नुको अवस्थामा पुगेका छन्। यो भवनलाई हेर्नुहोस्, झन्डै 25 देखि 30 फिट अग्लो यो भवन त्यही उद्योगको हो, जसले वरपरका छिमेकी बस्नै नसक्ने गरी जमिन थर्काउँछ, स्वास्थ्यमा गम्भीर असर पार्ने गरी केमिकल फाल्छ। केही मिनट मात्र यो उद्योग वरपर तपाईँ उभिनु भयो भने तपाईँको आँखा पोल्न सुरु गर्छ, टाउको फुट्ला झैँ गरी दुख्न थाल्छ। यो हदसम्मको मनपरी सहित स्थानीयको जीवनमाथि नै खेलवाड गर्दै काठमाडौँको मध्यबानेश्वर स्थित कात्यानी मार्गमा यो उद्योग चलिरहेको छ, त्यो पनि बाहिरबाट ताला लगाएर। थुनेर हिँड्यो तपाईहरुलाई कहिले आउँछ नि त? 1.5 घण्टा भयो सर हामी यहाँ बसेको। कि तपाईहरुलाई थुन्यो कि यसरी थुनेरै चलाउने गरेको छ काम? साउको नम्बर भन्नु न, नम्बर। हेलो सर। यसबारे स्थानीयले पटक पटक वडा कार्यालयलाई ध्यानाकर्षण गराएका छन्, तर वडाले ध्यान नदिएको उनीहरूको गुनासो छ। यद्यपि वडा कार्यालयले चासो भने देखाएको छ। संरचना मापदण्ड विपरीत बनेको संरचना महानगरपालिकाको मापदण्ड अनुसार तपाईँको चाहिँ बन्नुपर्छ। महानगरपालिकाको जुन मापदण्ड छ त्यो मापदण्ड अनुसार बन्नुपर्छ। मापदण्ड विपरीत बनेको संरचनाहरू भत्किन्छ। खोइ भत्काउनु त तपाईको आफ्नै त्यो प्रतिवेदन छानबिन प्रतिवेदनले भन्छ मापदण्ड विपरीत छ। त्यो यति मात्र नक्सा पास छैन सर, वरिपरिका छिमेकीले सिफारिस दिएका छैनन् त्यो उद्योग चलाउनका लागि। त्यो ठिकै छ त, नक्सा पास छैन, मापदण्ड विपरीत छ भने मापदण्ड अनुसार गर भने तपाईँको जो तपाईँको चाहिँ त्यस्तो सञ्चालकको उहाँले भन्छ, मानेन भनेदेखि महानगरपालिकाको महानगर प्रयोग बलले आएर भत्काइदिन्छ। कति हो त्यो समय दिने भनेको चाहिँ कति हो? त्यो त उहाँले त्यो तपाईँको चाहिँ महानगरपालिकाको तपाईँको चाहिँ मुद्दा शाखाले गर्ने निर्णय हो। छिटोभन्दा छिटो उसले निर्णय गरिदिएला तपाईँ त्यो निर्णय मान्नुपर्छ। त्यो अवधिसम्म उसले जसरी पनि चलाउन पाउँछ, मुद्दा नहुँदासम्म जसरी पनि चलाउन पाइन्छ। जसरी भनेको कस्तो? जसरी भनेको तपाईँको चर्को आवाज सहित केमिकल फालेर त्यो सारा दुनियाँ पानी, त्यो वरिपरि पानीले आकार हुने गरी पानी त्यसरी तलबाट बोर्डिङ गरेर त्यसरी चलाउन पाइन्छ। त्यो त उसले कसरी चलाएको छ त्यो त अब हामीलाई थाहा छैन। हाल यो विषय काठमाडौँ महानगरको मुद्दा शाखामा पुगेको छ। यसबारे अध्ययन भइरहेको र केही दिनभित्रै अनुगमन गरेर अवैध उद्योगलाई भत्काउने महानगरको तयारी छ। वडा अध्यक्ष मात्रै होइन, बागमती प्रदेशका पूर्व प्रदेश सांसद गणेश दुलालले समेत यो अवैध उद्योगलाई संरक्षण गरिरहेका छन्। अर्को पक्षमा तपाईँ हो होइन, म अर्को पक्षको घरमा के हो त हजुर, यो तपाईँहरूले चलाइरहेको उद्योग तपाईँहरूले दिनुभएको जग्गाको विषय के हो त बुझ्न पाउनु हजुर भन्दा म घरमा जाँदाखेरि उहाँहरूले तेरो ढुङ्गासँग तेरो टाउको फुटाइने ढुङ्गाले हानेर भनेर आएको भिडियो मैले झगडा रहेछ भने त तपाईँले थाहा भयो नि। दुईटा दाजुभाइको झगडामा यसरी बस्तीको बीचमा अवैध उद्योग सञ्चालन हुँदा र त्यसले वातावरणमा ध्वनि प्रदूषणसँगै मानव स्वास्थ्यमा गम्भीर असर गर्ने केमिकलको गन्ध फैलिँदा समेत यिनीहरू किन यसरी संरक्षण गरिरहेका छन् त भन्ने प्रश्नको पछाडि आर्थिक चलखेल र सेटिङ छ भन्ने कुरा सहजै अनुमान लगाउन सकिन्छ। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बिजनेस न्यूज।
सवारी साधनको व्यवस्थित पार्किङका लागि काठमाडौँको गोङ्गबुमा बनाएको बस पार्कमा सवारी साधन पार्किङ नगर्ने समस्या बढेपछि काठमाडौँ महानगरपालिकाले चासो राखेको छ। सडक छेउमै अनधिकृत रूपमा पार्किङ गर्ने तर बस पार्क सुनसान हुने स्थिति अन्त्य गर्न लोत्से बहुउद्देश्य प्रणाली र काठमाडौँ महानगरपालिका बीच सहमति भएको छ। करोडौं खर्च गरेर बनाइएको यो बस पार्क सुनसान अवस्थामा छ। सवारी धनी चालक र सरकारवाला निकायको लापरवाही र व्यवस्थाले बस पार्कमा भन्दा सडक छेउछाउमा पार्किङ गर्नेको संख्या बढ्दो छ। राजधानीमै अव्यवस्थित पार्किङ मौलाउँदा पनि सरकारवाला निकायले देखेको नदेखेझै गरिरहेको बेला काठमाडौँ महानगरपालिकाले चासो देखाएको छ। प्रमुख बालेन्द्र शाहले आफै बस पार्क पुगेर सडक छेउछाउमा अनधिकृत रूपमा पार्किङ गरेका सवारी साधनलाई बस पार्कभित्र पार्किङ व्यवस्थाका लागि सहजीकरण गर्ने प्रतिबद्धता जनाएका छन्। पहिला भएको निर्णयलाई टेकेर एउटा डिसिजन गरिदिनु भएको थियो कि उहाँको महानगरपालिकामा एउटै मात्र बस पार्क हुन्छ, त्यो भनेको गङ्गुम नयाँ बस पार्क। यसको क्यापासिटी हजुरको 750 हो। अहिले गाडी यहाँ 350 मात्र छन् हजुरको। भनेपछि हजुरको जुन गाडीहरू व्यवस्थापन गर्ने कुरा लागि लोत्से सदैव तत्पर छ, किनभने लोत्सेको काम के हो, यहाँ आउने यात्रुहरूलाई चाहिँ हजुरको सुरक्षा दिने, गन्तव्यसम्म पुर्याइदिने काम हो। यहाँ म्यानेजमेन्ट पार्किङदेखि लिएर सबै कुरा गर्ने हो। अन्त अहिले गरेको निर्णयले सबैले स्वागत गरेको छ हजुरको। अब व्यवसायहरू पनि खुसी हुनुहुन्छ, तर बिचमा सबै व्यवसायसँग सहकार्य गरेर अगाडि जाँदा क्याजुअलिटी कम हुन्छ। त्यही हामी सबै व्यवसायहरूसँग सम्पर्क गरेर उहाँ व्यवसायहरूले पनि हाम्रो भिजन बुझिसकेपछि उहाँहरू अब हामी आउँछौँ भनेर अगाडि बढ्नु भएको छ। यो बस पार्कमा एक समयमा 700 बढी सवारी साधन पार्किङ गर्ने क्षमता रहेको छ, तर हाल 300 सवारी साधन मात्र पार्किङ हुने गरेको छ। यसो हुनुमा सवारी धनी चालकदेखि सरकारवाला निकायसम्मको दोष छ। अहिले अवस्था यस्तो सिर्जना भएको छ कि बस पार्क सुनसान, सडक छेउछाउमा पार्किङ, जसले निम्ताएको छ दुर्घटनाको जोखिम। पार्किङलाई चुस्त दुरुस्त बनाउन महानगरले लिएको तदारुकतालाई सकारात्मक रूपमै लिनुपर्छ। बस पार्कमा पार्किङ प्रभावकारी बनाउन नसक्दा सरकारवाला निकायको कार्यदक्षतामा प्रश्न उठिरहेको बेला पछिल्लो कदम कतिको प्रभावकारी हुन्छ त्यो भने हेर्न बाँकी नै छ। साताको अन्तिम कारोबारको दिन बिहिबार नेप्से परिसूचक दोहोरो अङ्कले बढेको छ। 32.30 अङ्कले बढेर नेप्से परिसूचक 1877.32 बिन्दुमा रोकिएको हो। आज कारोबार रकम पनि बढेको छ। बुधबारको तुलनामा 61 करोडले बढ्दै 1 अर्ब 47 करोड 47 लाख रुपियाँको कारोबार भएको छ। एक महिनापछि 1 अर्ब रुपियाँ भन्दा बढीको सेयर कारोबार भएको हो। यसअघि गएको चैत 30 गते 1 अर्ब 65 करोड रुपियाँको सेयर कारोबार भएको थियो। त्यसयता कारोबार दिनहरूमा 1 अर्ब भन्दा कमको सेयर खरिद बिक्री हुँदै आएको थियो। आज हिमालयन ऊर्जा विकास कम्पनी र आत्मनिर्भर लघुवित्त वित्तीय संस्थाको सेयर 10% वृद्धि भएको छ। अब स्पोर्ट्स न्यूज। राजधानीमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लब र मछिन्द्र फुटबल क्लबले बराबरी खेल्दै अङ्क बाँडेका छन्। बिहिबार त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा फ्रेन्ड्स र मछिन्द्रले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका हुन्। बराबरीसँगै मछिन्द्रले 19 खेलमा 31 अङ्क जोडेको छ भने फ्रेन्ड्सले 19 खेलमा 21 अङ्क जोडेको छ। त्यस्तै बिहिबार नै च्यासल मैदानमा भएको खेलमा सङ्कटा क्लबसँग 2-2 गोलको बराबरी खेल्दै मनाङ मर्स्याङ्दी क्लब अङ्क बाँड्न बाध्य भएको छ। यो बराबरीसँगै मनाङले 19 खेलमा 23 अङ्क जोडेको छ। सङ्कटाले 19 खेलमा 22 अङ्क जोडेको छ। नेपाल लोकतान्त्रिक खेलकुद सङ्घ बागमती प्रदेशले एएसबीसी एसियाली अन्डर 20 बक्सिङ च्याम्पियनसिपका पदक विजेता खेलाडीलाई नगदसहित सम्मान गरेको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच युवा तथा खेलकुद मन्त्री डेकबहादुर लिम्बुले खेलाडीहरूलाई सम्मान गरेका हुन्। जनवरी 18 देखि 26 तारिकसम्म थाइल्याण्डको ब्याङ्ककमा भएको प्रतियोगिताको महिला 48 केजीमा सुषमा तामाङले रजत तथा 57 केजीमा हेमा राई र 75 केजीमा त्रिषा जबेगुले कांस्य जितेका थिए।
पुरुष 86 केजीमा विजय बाटाले काँस्य हात पारेका थिए। सुषमाले 20,000 नगद पुरस्कार पाइन् भने बाँकी काँस्य विजेताले जनही 10,000 नगद पुरस्कार पाए। त्यस्तै प्रतियोगिताका प्रशिक्षकद्वय दीपक महर्जन र सन्दीप श्रेष्ठ समान 5,000 नगद सहित सम्मानित भए भने व्यवस्थापक ओम नारायण श्रेष्ठलाई प्रशंसा पत्र प्रदान गरी सम्मान गरिएको थियो। कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी उत्पादनमा योगदान पुर्याए बापत प्रशिक्षक राजकृष्ण महर्जन र नवीन तण्डुकार पनि सम्मानित भएका थिए। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। लडाकु शिविरमा भ्रष्टाचार ठहर भए जेल जान तयार रहेको प्रधानमन्त्री प्रचण्डको घोषणा। सबै ठूला काण्डको छानबिन गर्ने, रेशमलाई रिहाई गर्न विधेयक ल्याउने। शरणार्थी प्रकरणमा हज कमिटीका अध्यक्ष मिया र शरणार्थीकै नेता रिजाल पक्राउ। बयान अन्तिम चरणमा। प्रश्न उठे पनि 4 जना भिआइबी अनुसन्धानमै तानिएनन्। उखु किसानका समस्या सधैँ उस्तै। कपिलवस्तुका किसानले पाउने अनुदान नै गायब। उद्योगहरूले पनि रकम नदिँदा किसानहरूको बिल्लीबाट। न्याय माग्दै सडकमा। पाकिस्तानमा जारी आर्थिक सङ्कट थप गहिरिँदै। कूटनीतिक नियोगका कर्मचारीको तलब समेत रोकियो। विनिमय सञ्चिति रितिँदै। र ए डिभिजन लिग फुटबलमा फ्रेन्ड्स क्लब र मछिन्द्र फुटबल क्लब तथा मनाङ र सङ्कटा बीचको खेल 2-2 गोलको बराबरीमा टुङ्गियो। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।